नमस्कार, हाम्रो वार्ताको न्यूज बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मल्ली दुष्कर्म काण्डका आरोपी रूपनारायण राईले गरे आत्मसमर्पण, भोलि न्यायालयमा उभ्याइने। मल्लीवासीले गरे रूपनारायण राई विरुद्ध व्यापक प्रदर्शन। सिक्किममा पनि यौन हिंसाको स्थिति चिन्ताजनक। पूर्व जिल्लामा 6 क्षेत्रहरू कन्टेन्मेन्ट जोन घोषित, अनि राज्यमा COVID-19 को 20 नयाँ मामिला, 485 एक्टिभ केस। खबर अब विस्तारमा। मल्लीकी एउटी 13 बालिकालाई यौन उत्पीडन गरेको घटनाका आरोपी रूपनारायण राईले आज दक्षिण जिल्ला पुलिस समक्ष आत्मसमर्पण गरेको सिक्किम पुलिसका डिआइजी प्रवीण गुरुङले पुष्टि गरेका छन्। राजधानी गान्तोक स्थित पुलिस मुख्यालयमा सम्पन्न एउटा पत्रकार सम्मेलनमा डिआइजी प्रवीण गुरुङले घटनापछि फरार भएका आरोपी राईको ठेगाना मल्ली पुलिसले पत्तो लगाएपछि आज बिहान उनले आत्मसमर्पण गरेको जानकारी गराए। मल्ली निर्वाचन क्षेत्रको सदाम निवासी रूपनारायण राई विरुद्ध त्यही क्षेत्रकी एउटी 13 बालिकासँग दुष्कर्म गरेको आरोप लागेको थियो। पीडित बालिकाको परिवारले मल्ली थानामा घटना सम्बन्धी प्राथमिकी दर्ता गरेपछि आरोपी राई बेपत्ता भएका थिए। मल्ली पुलिसले प्राथमिकी दर्ता भए लगत्तै आरोपी राईलाई पक्राउ गर्ने अभियान चलाए पनि फरार भएका कारण सफलता हात लागेको थिएन। तर 42 लगातार खोजी अभियान चलाएर आज बिहान नामथाङ रातेपानी समष्टिको छुबामा लुकेको थाहा पाएपछि आरोपी राई पुलिस समक्ष आत्मसमर्पण गर्न बाध्य बनेको थियो। पुलिसले रूपनारायण राईलाई आफ्नो कस्टडीमा लिएर केरकार गरिरहेको डिआइजी प्रवीण गुरुङले जनाएका छन् भने भोलि उनलाई न्यायालयमा उभ्याइनेछ। यता पीडित बालिकालाई एउटा बाल गृहको संरक्षणमा राखिएको छ। आरोपी रूपनारायण राई पूर्व सरकारमा एसटिडिसी बोर्डका अध्यक्ष पनि रहेका थिए, अनि यस्तै पार्टीको कर्मठ कार्यकर्ता पनि हुन्। समाज र राजनीतिमा एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले घृणित कार्य गरेपछि समाजमा नकारात्मक सन्देश गएको डिआइजीको भनाइ छ। आज बिहान पुलिस समक्ष आत्मसमर्पण गरेपछि मल्ली दुष्कर्म काण्डका आरोपी रूपनारायण राईलाई मल्ली थाना ल्याइने क्रममा स्थानीय बासिन्दाहरूले व्यापक आक्रोश व्यक्त गरेका थिए। यस घटनाले क्षुब्ध मानिसहरूले आरोपी रूपनारायण राईको विरोधमा तीव्र आक्रोशको प्रदर्शन गरेका थिए। विशेष गरी क्षेत्रका महिलाहरू आरोपी रूपनारायण राईको विरोधमा निकै उत्तेजित देखिएका थिए। आक्रोशित महिला र युवाहरूले राई विरुद्ध आक्रोश प्रदर्शन गर्दै उनलाई कठोर दण्ड दिनुपर्ने माग पनि गरिरहेका थिए। अर्कोतिर आरोपी रूपनारायण राईको परिवारले राईलाई झुटो मामिलामा फसाउने काम भएको बयान दिएपछि पीडित बालिकाकी दाजुले यसको खण्डन गरेका छन्। उनले आरोपी राई निर्दोष भए किन पुलिसदेखि भागेर हिँड्न बाध्य भए भन्ने प्रश्न उठाउँदै आफ्नी बहिनीले उचित न्याय पाउनुपर्ने माग गरेका छन्। यता एसडिओ पार्टीले पनि आरोपी राईलाई पार्टीको सदस्यबाट निलम्बित गरेको छ। उनी विरुद्ध लागेको आरोपको फैसला नहुन्जेलसम्मका लागि उनलाई पार्टीबाट निलम्बन गरेको छ। यो सबै तिनीहरूको आरएनआईको सन्तानले यो फैलाएको र जति नै पनि भन्न चाहन्छु नि, यो मेरो बहिनी 8 पढ्ने बहिनी 13 बहिनीले यो कुरा कसरी ढाँट्छ र आरएन राईले ढाँटेको होइन अनि यो किन लुक्यो, यो 42 लुकेर किन लास्टमा सिलिन्डर गर्न आइयो, किन यसको कारण यसले गरेको हो र लुक्यो र यसको सन्तानले अखुवा फैलाउँछ, यो यिनीहरू पैसामा मिल्नु खोजेको, किन हामी पैसामा मिल्नु खोजेको छैन, यिनीहरूले अखुवा फलाएर हामीलाई बदनाम गर्नु खोज्दैछ, किन यिनीहरूको आमा घरमा आमा बाउ नभएको, नानीहरू नभएको, छोराछोरी नभएको पाराले भन्दैछ यिनीहरू, यिनीहरूले भन्नु चाहिँ के खोजेको होइन, हामी त्यसै तिनीहरू त्यत्रो ठुलो चेयरम्यानहरूलाई हामी त्यसै बदनाम गर्दैन, मेरो बहिनीले गरेको हो र उसले भनेर यहाँ पुलिसहरू सबैलाई भनेको छ, अझै पनि मेडिकलमा लगेको छ माथि नाम्चीमा, तर उसले जहाँ पनि जान्छु म तपाईँलाई म केही फसाउँदिनँ, यो मलाई यसले गरेको हो भनेर मलाई आश देखाएको छ र माथिमा कोर्टमा पनि म भन्छु भने छ। यौन हिंसाको रोकथामका लागि सरकारले विभिन्न प्रकारको कानुनहरू बनाएको भए पनि समाजमा यौन हिंसाका घटनामा अङ्कुश लाग्न सकेको देखिँदैन। अझ बाल बालिकाहरूलाई यौन हिंसाको शिकार हुनबाट सुरक्षित राख्न सरकारले पोक्सो जस्तो कठोर कानुन बनाएको भए पनि दैनिक रूपमा देशमा बाल यौन हिंसाका घटनाहरू प्रकाशमा आउने गरेका छन्। देशमा यौन अपराध र बाल यौन हिंसाको स्थिति विकराल छ भने सिक्किम राज्यमा पनि यौन हिंसाका घटनाहरूमा प्रभावकारी रूपले नियन्त्रण हुन सकेको छैन। सिक्किम पुलिसका डिआइजी प्रवीण गुरुङले आज जारी गरेको आँकडा अनुसार राज्यमा यौन हिंसाको घटनामा लगातार वृद्धि भइरहेको छ। वर्ष 2013 यौन हिंसाका 5 घटना प्रकाशमा आएको थियो भने वर्ष 2014 49
2015 39 वटा 2016 90 वटा 2017 84 वटा घटना देखा परेको थियो। वर्ष 2018 सर्वाधिक 114 वटा यौन हिंसाका मामिलाहरू दर्ता भएका थिए भने वर्ष 2019 यो संख्या 91 पुगेको थियो। यो वर्षको अगस्त महिनासम्म 50 भन्दा अधिक यौन अपराधको मामिला थानामा दर्ता भइसकेको डिआइजी प्रवीण गुरुङले जनाएका छन्। उनले दिएको तथ्याङ्क अनुसार पूर्व जिल्लामा यौन अपराधको घटना 44% रहेको छ भने दक्षिण जिल्लामा 33%, पश्चिममा 17 अनि उत्तर जिल्लामा 5% रहेको छ। पूर्व जिल्लाको 6 वटा नयाँ क्षेत्रहरूलाई कन्टेन्मेन्ट जोन घोषित गरिएको छ। पूर्व जिल्ला प्रशासनले आज एउटा सरकारी आदेश जारी गरी 6 वटा नयाँ क्षेत्रहरूलाई कन्टेन्मेन्ट जोन घोषणा गरेको छ। यी 6 वटा क्षेत्रहरूमा सामलिङ मार्चङ स्थित ग्लेनमार्क फार्मास्युटिकल लिमिटेडको इन्डस्ट्रियल ग्रोथ सेन्टरको सम्पूर्ण परिसर कन्टेन्मेन्ट जोनमा परेको छ भने 6 माइल तादोङको इन्टेल मोटर नजिक रामफेल तामाङको आवासीय बिल्डिङ, लोअर स्यारीको मिलिट्री अस्पताल तलको रुबेन तामाङको आवासीय बिल्डिङ, तादुङ 5 माइल स्थित मणिपाल अस्पतालमा स्थितको एउटा आवासीय बिल्डिङलाई कन्टेन्मेन्ट जोन घोषित गरिएको छ। यसरी नै लोअर सरमसा स्थित सन फार्मा युनिट 2 नजिक अवस्थित विष्णुमाया कटेलको आवासीय बिल्डिङ अनि आहो याङतामा अवस्थित प्रेम कुमारी सुवेदीको आवासीय बिल्डिङलाई पूर्व जिल्ला प्रशासनले कन्टेन्मेन्ट जोन घोषणा गरेको छ। कन्टेन्मेन्ट जोन घोषणा गरिएको यी क्षेत्र र भवनहरूको 20 मिटर वरिपरिको भागमा वाहन अनि मानिसहरूको आवत जावतमाथि पुलिसले कठोर निगरानी राखेको छ भने आवश्यक कमोडिटिज बाहेक अन्य सर सामग्रीका दोकानहरू पनि बन्द राखिएको छ। सिक्किम सरकारको स्वास्थ्य विभागले जारी गरेको जानकारी अनुसार आज बिहानसम्म राज्यमा COVID-19 20 वटा नयाँ मामिला देखा परेको छ। 20 वटा नयाँ मामिला थपिएपछि राज्यमा कुल 485 वटा पोजिटिभ केसहरू रहेका छन् भने अहिलेसम्म 701 जना कोरोना संक्रमितहरू स्वास्थ्य लाभ गरेर घर फर्केका छन्। 1 जना कोरोना रोगीको मृत्यु भएको घटनासहित अहिलेसम्म सिक्किम राज्यमा COVID-19 कुल 1187 वटा मामिला देखा परेको छ। आजलाई भने यति नै। हेर्दै हुनुहुन्थ्यो हाम्रो वार्ताको न्युज बुलेटिन।